चिनियाँ दार्शनिक लाओचेले भनेका थिए भविष्यमा त्यसलाई जस्तो प्रकारको जनशक्ति आवश्यक पर्छ त्यस्तै प्रकारको जनशक्ति बनाउन आजैबाट बच्चाहरूको दिमागमा त्यही कुरा रोपिदेऊ अङ्ग्रेजीमा एउटा भनाइ छ मर्निङ सोज द डे चाइल्ड सोज द म्यान बालपालिकाको प्रतिभा र सम्भावनालाई कम सम्झाउनु हुँदैन किनकि भविष्यमा कता जाने भन्ने दिशानिर्देश गर्ने चौबाटो भनेकै बाल्यकाल हो हामी सबैले भन्ने गर्छौँ र हाम्रो चाहना पनि हो संसारभरि कुनै पनि बालबालिकाको अवस्था धनीय नहोस् उनीहरू भोकमरीमा नपरून् कुपोषण र रोगको शिकार नबनु उनीहरूको जीवन जोखिमपूर्ण नबनोस् संसारभरिकै बालबालिकाहरू हेर्दै आस लाग्दा रहर लाग्दा लोभ लाग्दा भर पर्दा कलकलाउँदा मुनाहरू जस्तै हुन् तर यो हाम्रो इच्छा त्यत्तिकै पुरा हुँदैन समग्र सामाजिक समृद्धि नभई बालपालिकाको मात्रै जीवन सुखमय हुने होइन यसका लागि राज्यले सोच्नुपर्छ काम गर्नुपर्छ तर दुई चार महिनामा फेरि रहने हाम्रा सरकारहरूले त्यतातिर सोच्न भ्याएका होलान् कि नहोलान् खै मलाई त शङ्कै लाग्छ इलन मस्कले मङ्गल ग्रहमा मानव बस्ती बसाउन स्पेस एक्स योजना बनाएका छन् निकट भविष्यमा चिन र भारत विश्वका पहिलो र तेस्रो धनी राष्ट्र बन्दैछन् दे हाम्रो देश नेपाल चाहिँ कहिलेसम्म के बन्दैछ त भन्ने प्रश्नबाट म सम्मानीय माननीय र सम्पूर्ण उपस्थित महानुभावहरूको ध्यान आकर्षण गर्दछु <laughs> हामी सबै एक दिन मरेर जानुपर्दछ मरे जानु भन्दा बाल मर अस्ता अस्ता तर मरेर जानुभन्दा पहिला हामी आजका बालबालिका र आउने पुस्ताका लागि कस्तो नेपाल हस्तान्तरण गरेर मर्दैछौँ त अस्त व्यस्त दोस्त कहाली लाग्दो निराशाको भकारी कि सुख शान्त समृद्ध नेपाल मलाई थाहा छ यो प्रश्नको उत्तर सबै महानुभावहरूलाई प्रष्टै छ तर यसको कार्यान्वयन चाहिँ कहिले हुन्छ त हामी बालबालिकाहरूले बाटो हेरेर बसेका छौँ हामीलाई निराश नबनाउनु होला मैले कतै पढेकी थिएँ कक्षा एकमा भर्ना हुँदा पन्ध्र लाख विद्यार्थीहरू भर्ना हुन्छन् तर दस वर्षपछि एसईको परीक्षा दिँदा जम्मा पाँच लाख विद्यार्थीहरू हुन्छन् बिचमा नै कहाँ गए त ती दस लाख विद्यार्थीहरू तिनीहरूको खोजी गर्ने काम पनि राज्यको नै हो बालबालिकाहरू यसरी बिचमा नै नहराउन् यसका लागि विद्यालयहरू बाल मैत्री हुनुपर्छ बाल बालिकाहरू विद्यालयबाट भागेर घर जाने होइन कि घरबाट भागेर विद्यालय जाने जस्तो वातावरण हामीले सृजना गर्नुपर्छ